बालेन्द्र शाह, रवि लामिछाने अनि कुलमान घिसिङ पछिल्लो समय नेपालको राजनीतिमा यी तीन फेसेसले नवीनताको केही छनक दिएका छन्। पुराना दल, पुराना अनुहार अनि ट्रेडिसनल पोलिटिक्सले दशकौँदेखि असन्तुष्टिको बीजारोपण गरेको अधिकांश नेपालीहरूलाई अब हामी निकास दिन्छौँ भन्ने अभिभारासहित यी तीनैजना एकजुट भएका छन्। वैकल्पिक धारको राजनीतिका फ्रन्टलाइनर जसरी हेरिएका यी द थ्री मुस्केटर्स बीच सम्झौता भए पछाडि हामीले यो भिडियो बनाउँदै अब के हुन्छ होला र उनीहरूले के चुनौतीहरू बेहोर्नु पर्छ होला भनेर चर्चा गरेका थियौँ। तर त्यो भिडियोमा एउटा प्रश्न अनुत्तरित थियो। आखिरमा यी तीनलाई कसले मिलायो त? सुदन गुरुङले या अरू कुनै अदृश्य विदेशी शक्तिले या अरू कसैले? आजको इन्डेक्स स्टोरीमा यो प्रश्नको उत्तर खोज्दै राजनीतिका केही इन्ट्रेस्टिङ रणनीतिहरू पनि तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछौँ। एकै दिनमा बालेन्द्र शाहले 30 जनासँग गरेको म्याराथन मिटिङ पछिको रणनीति र मिडियामा जताततै आएका उज्यालो नेपाल र देश विकास पार्टीका पार्टी कार्यालयका तस्बिर पछिको मिडिया ट्रायल, यी सबै कुरा बुझाउँदै राजनीतिमा रणनीति र मिडिया ट्रायल पनि कसरी गरिन्छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउनेछौँ। त आउन सुरु गरौँ आजको इन डेप्थ स्टोरी। यदि तपाईँ नेपालमै बसेर युएस डिग्री हासिल गर्न चाहनुहुन्छ भने एमआइटी यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। एमआइटीले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी आइएयूसँगको सहकार्यमा नेपालकै बागबजारबाट अमेरिकन डिग्री लिन मिल्ने वातावरण क्रिएट गरेको छ। यसरी केही हदसम्म एमआइटीले ब्रेनको समस्यालाई पनि रोक्ने कोसिस गरेको छ। कलेजको एम्बियन्स, इन्फ्रास्ट्रक्चर र यहाँको फ्याकल्टीको कारण छोटो समयमै एमआइटी धेरैको रोजाइमा पर्न सफल भएको छ। अब अहिले एमआइटीमा एमबिए, बिबिए र बिआइटीको लागि भर्ना खुलिसकेको छ। फरेन डिग्रीहरूको बारेमा अझै मजाले बुझेर डिसिजन बनाउन मन छ भने आई वुड रेकमेन्ड यो एउटा पोडकास्टको लिङ्क र एमआइटीको बारे अझै डिटेल्स डिस्क्रिप्सनमा छ, पक्कै पनि चेकआउट गर्नुहोला। ओके, लेट्स गेट ब्याक टु द भिडियो। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन सरकार अनि पुरानो संसदलाई विघटन गरे पछाडि सबै दलमा जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही हलचल भयो। हुन त रासपालाई अन्य पुराना दल जस्तो आफ्नो पार्टीमा कम्प्लिट रिफर्मेसन ल्याउनु पर्ने बाध्यता अलिक कम थियो, किनभने रासपाले आफूलाई नयाँ अनि अल्टरनेटिभ फोर्सको रूपमा ब्रान्डिङ गरिरहेको थियो। तर भाद्र 24 गते रवि लामिछाने नखु जेलबाट औपचारिक प्रक्रिया बिना नै विजयी भएको जसरी हात हलाउँदै बाहिर निस्किएपछि रासपा पुरै डिफेन्सिभ मोडमा जानु परेको थियो। जेलबाट रवि निस्किएपछि देशैभरिका अधिकांश कैदीहरू पनि जेलबाट फरार भएका थिए, जसमध्ये 5013 जना कैदीहरू अझै पनि फरार नै छन्। उनको यो कदमलाई सबैले निन्दा गरेका थिए, जसअनुरूप उनी फेरि फर्केर जेल नै गएका थिए। यसरी जेलबाट निस्किएकाले रवि लगायत पुरै रासपाकै मोरालिटीमाथि प्रश्न उठेको थियो। अनि यता फेरि पार्टीभित्रकै शीर्ष नेताहरू सुमना श्रेष्ठ र सन्तोष परियारले लिडरसिप प्रति असन्तुष्टि जनाउँदै पार्टी त्याग गरेको कुराले पनि रासपा अझै कमजोर हुँदै जाने हो कि भन्ने देखाएको थियो। अब अर्का पात्रको कुरा गरौँ, बालेन्द्र शाह। आन्दोलनभरि बालेनले एउटा इन्भिजिबल फोर्सले जसरी आन्दोलनलाई डिरेक्सन दिँदै छन् जस्तो लाग्थ्यो। सेनापतिसँग वार्ता गर्न जानुहोस्, संसद विघटन हुनुपर्छ, सुशीला कार्की प्रधानमन्त्रीको लागि ठिक छिन् भन्दै बालेनले स्टाटस हान्थे र पछि त्यही हुन्थ्यो। तर पछि सिंहदरबार जल्न दिएको आरोपको कारण बालेन आफै पनि डिफेन्सिभ मोडमा जानु परेको थियो। यही कारणले गर्दा उनीसँग भए जस्तो देखिएको त्यो इन्भिजिबल अथोरिटी पनि बिस्तारै गुम्दै थियो। अन्तरिम सरकारमा नगएर चुनावबाटै प्रधानमन्त्री बन्ने प्लानमा रहेका बालेन शाहलाई पनि पछिल्ला घटनाहरूले आफ्नो माहौल कमजोर भएको अनुभूति भइरहेको थियो। त्यसैले उनी पनि एउटा राम्रो कमब्याकको मौका हेरिरहेका थिए। यस्तै कमब्याकको मौका त रविले पनि हेरिरहेका थिए। यही बीच तिहार सकिए लगतै रासपाका शिशिर खनाल र काठमाडौँका मेयर बालेन शाहका विश्वास पात्र कुमार बेन बीच भेटघाट हुन्छ। त्यो समयसम्म बालेनले कुनै पनि पार्टी खोलेका थिएनन् अनि बालेनको अबको मुभ के होला भनेर जताततै प्रश्न उठिरहेको थियो। त्यो भेटमा कुमार बेनले बालेन राष्ट्रिय राजनीतिमा आउन चाहेको तर कसरी आउने भन्ने क्लियारिटी नभइसकेको कुरा शिशिर खनाललाई जानकारी दिन्छन्।
पूर्व शिक्षा मन्त्री समेत भइसकेका शिशिर खनालले यो खबर रासोपासम्म ल्याइ पुर्याउँछन्। त्यसपछि आगामी राजनीतिक बाटो कतातिर लग्ने भन्ने विषयमा रासोपाको तर्फबाट शिशिर खनाल, असीम शाह र आसिफ शाह अनि बालेन शाहको तर्फबाट सल्लाहकार कुमारबेन र स्वकीय सचिव भूपदेव शाहबीच पटक पटक भेटवार्ता हुन्छ। पटक पटक भएका यी छलफलपछि अब पार्टीको अध्यक्ष रवि लामिछानेसँग कुरा अगाडि बढाउन थालिन्छ। असीम शाह नखु स्थित कारागारमा रहेका रवि लामिछानेलाई भेट्न जान्छन् र बालेनसँग मिल्नुपर्ने योजनाहरू सुनाउँछन्। एक्लै चुनावमा जाँदा पहिलाकै हाराहारीमै सिट्स आउने तर मिलेर जाँदा सबैभन्दा ठुलो दल बन्न सक्ने सम्भावना रहेको कुरा रविलाई सुनाउँछन्। तर कारागारका रवि लामिछाने बालेनसँग मिल्ने कुरामा सकारात्मक देखिँदैनन्। उनले आउँदो चुनावमा एक्लै जाने मनसाय व्यक्त गर्छन्। तर शिशिर खनाल र असीम शाहलाई जसरी पनि रविलाई मिलाउनै पर्ने थियो अनि यता आसिफ शाहलाई चाहिँ बालेन रिजाउनु थियो। तर बालेन भने अर्कै प्लान बनाउँदै थिए, कुलमानसँग नजिकिँदै थिए। नोभेम्बर 30 को दिन कुलमान घिसिङले देश बनाउने अभियानमा हामी सँगै छौँ भनेर बालेन शाहसँगको तस्बिर पोस्ट गरेका थिए। उक्त पोस्ट पछाडिको राजनीति के थियो भन्नेमा त हामी एकैछिनमा आउने नै छौँ। तर त्यस भेटको भोलिपल्टै बालेनलाई पितृशोक पर्छ। उनको बुवाको निधन भएकाले बालेन र कुलमानको मेलमिलाप वा रवि र बालेनको मेलमिलापको प्रयास अब 13 दिनका लागि रोकिन्छ। बालेनको बुबाको काजक्रिया सके लगेतै रासोपाका नेताहरू एकताको योजना अनुरूप बालेन र रविलाई भेटाउने चाँजो बाजो मिलाउनतर्फ लाग्छन्। तर रवि लामिछानेले जेल बाहिर गएर बालेनलाई भेट्न मिल्दैन थियो अनि यता बालेन पनि कारागारमै गएर रविलाई भेट्ने मुडमा थिएनन्। अब दुवैजना आफ्नो कुरामा अडिग भएपछि फोनमै भए पनि यी दुई बीच कुराकानी हुन्छ। तर फोनबाट सहमति जुट्ने कुरै भएन। बीचमा सुदन गुरुङ, सागर ढकाल लगायत रविलाई जेलमै भेट्न जान्छन् र मिलेर जानुको विकल्प नरहेको कुरा सुनाउँछन्। त्यसको केही दिनपछि रासोपाले चाहेकै कुरा भइदिन्छ। जिल्ला अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने निर्णय गर्छ। अब जेलबाट निस्कने बित्तिकै रवि आफ्नो गृह जिल्ला तथा राजनीतिक फाउन्डेसन चितवन जान्छन् र देशको निर्माण गर्नुपर्ने अभिभारा स्वरूप आफूले हदैसम्मको त्याग गर्नका लागि तयार रहेको भाषण गर्छन्। अब रवि थुनामुक्त भएपछि एकातिर बालेन र सल्लाहकार कुमारसँग आसिफ शाह अनि उता रविसँग असीम शाह, यी दुईजनाको अथक प्रयासबाट अन्ततः भेट गर्ने समय, स्थान र मिति तय हुन्छ। 7/7/7 अर्थात् 2082 साल पुस 7 गते, स्थान असीम र आसिफको कार्यालयको 7औं तला र बेलुकी 7 बजे। सबै एकै ठाउँमा छलफलका लागि जम्मा हुन्छन्। आसिफ, असीम, बालेन, कुमार, रवि र पार्टी उपसभापति डिपी अर्याल। यो छलफल र भेटघाटलाई अति गोप्य राख्ने, सूचना कतै पनि नचुहाउने भनेर भरपूर प्रयास गरे तापनि सूचना बाहिरिन्छ र कार्यालय भवन बाहिर मिडिया आइपुग्छन्। यो वार्तामा केही बेर सामूहिक छलफल हुन्छ अनि एकैछिनपछि बालेन र रवि 1-to-1 गोप्य वार्ता बस्छन्। उनीहरू बीचको वार्ता पनि 7 घण्टा जस्तै नै भएको थियो भनिन्छ। वार्तापछि यता बालेन र रवि दुवैजनालाई एउटै गाडीमा सँगै देखेर मिडियाले अनुमान लगाउँछन्। यो दुईको राजनीतिक सहयात्राको गाडी अब अघि बढ्यो अनि आफ्नै अनुमानको अनुसार बालेन र रविको मुस्कानलाई आधार बनाएर मिडिया कर्मीहरूले यो वार्ता सकारात्मक रहेको कुरा भोलिपल्ट सर्वत्र चर्चा गरिदिन्छन्। तर वार्ता भने सफल भएको थिएन। आसिफ, असीम र कुमारलाई वार्ता बिग्रिएको थाहा थियो। खासमा भएको के थियो भने रवि लामिछानेले आफू नै प्रधानमन्त्री बन्ने अनि सभापति पनि आफै बन्ने चाहना व्यक्त गरेका थिए र बालेनको केवल साथ मात्र चाहिएको भनेका थिए। तर बालेनलाई साथ मात्रै नभएर प्रधानमन्त्रीको उम्मेदवार नै चाहिएको थियो। यसरी बालेन र रविको पहिलो वार्ता विफल हुन पुग्छ। अब यो घटना बाहिरेपछि मिडियामा रवि लामिछानेले बालेनलाई प्रधानमन्त्रीको सम्झौता नगरेको भन्ने चर्चा चल्छ। बालेनलाई त्यही न्युजले झस्काउँछ अनि अब रविलाई विश्वास गर्न हुँदैन, आफू एक्लै अगाडि बढ्नुपर्छ भन्ने प्रति उनी जोड दिन थाल्छन्। रवि र बालेन दुवैजना आफ्नै अडानमा बस्छन्। अब कुरा नमिले पछाडि अर्को दिन बालेन आफू एक्लै जाने भन्ने मनसायले व्यापारी, व्यवसाय, राजनीतिज्ञ आदिसँग म्याराथन मिटिङ गर्छन्। सबैको ओपिनियन लिन्छन्। राति बसेको त्यो मिटिङमा बालेनले कान्तिपुरका सम्भव सिरोया, सुरसिंह ठकुरै, पत्रकार ऋषि धमलादेखि सागर ढकाल, रक्षा बम लगायत धेरैसँग भेट गर्छन्। रातिको त्यो भेटको भोलिपल्टै जताततै खबर आउन थाल्छ। अरूसँग सहमति नजुटे बालेन अब एक्लै चुनाव लड्ने। यसका निम्ति बालेनले आफ्नो पुरानो लौरो कार्डलाई अघि सार्छन्। खासमा 2079 सालको स्थानीय चुनावमा जब बालेन शाह, हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवारहरूले ट्रेडिसनल पोलिटिक्सलाई च्यालेन्ज गरेर चुनाव जिते, उनीहरूको चुनाव चिन्ह लौरोलाई मध्यनजर गर्दै केही व्यक्तिहरूले लौरो अभियान चलाएका थिए।
स्थानीय चुनावपछि सङ्घीय र प्रादेशिक चुनावको मिति तोकिए लगत्तै लौरो अभियान पार्टीगत हुन्छ र अनन्तराज घिम्रेको लिडरसिपमा हाम्रो नेपाली पार्टी भनेर इलेक्सन कमिसनमा पार्टी दर्ता हुन्छ। हाम्रो नेपाली पार्टीको चुनाव चिन्ह लौरो अनि माथिल्लो भागमा रातो र तल्लो भागमा नीलो रङको झण्डा राखिन्छ। अब यही पार्टी पछि गएर देश विकास पार्टीमा परिणत हुन्छ। बालेनले अब देश विकास पार्टीलाई नै एक्टिभ गराएर चुनाव लड्ने खाले सम्भावनाको चर्चा हुन्छ। त्यही बीच उक्त पार्टी कार्यालयको भवन भनेर केही तस्बिरहरू सामाजिक सञ्जालमा आउन थाल्छन्। यो मिडिया ट्रायलले डाइरेक्टली रवि र रासोपामाथि दबाव सिर्जना हुँदै थियो। कतै बालेन एक्लै जाने त होइनन् भन्ने डर उत्पन्न हुँदै थियो। अब त्यही दिन बालेनले अर्को काम पनि गरिदिन्छन् जसले उनको प्रभाव कस्तो छ भन्ने कुरा अझै प्रष्ट पारिदियो। बालेनले जोवागल स्थित कुमारबेनको घरमा दिनैभरि म्याराथन मिटिङ बस्छन्। खासमा मिडियामा रवि र बालेन मिटिङ बस्दैछन् भन्ने खबर आए पनि त्यो दिन बालेनले रवि लामिछाने, कुलमान घिसिङ, बाबुराम भट्टराई, खगेन्द्र सुनार, जेन्जीहरूकै टोली लगायत धेरैसँग म्याराथन मिटिङ गर्छन्। यसरी आफूले दिनभरि गरेको मिटिङको एउटा स्लट 1 घण्टाको स्लट मात्र बालेनले रविलाई उपलब्ध गराएका थिए। यो मिटिङ गरेर बालेनले रविलाई के सन्देश दिन खोज्दै थिए भने तिम्रो लागि म एउटै मात्र अप्सन होला, तर मेरो लागि तिमी 30 जना मध्येको एउटा विकल्प मात्र हो। बालेनले यस्तो फिल गराएपछि रवि गल्छन्। तैपनि मुसु मुसु हाँस्दै मिडियालाई मेरो अनुहारले के भन्दैछ भनेर प्रश्न गर्छन्। मेरो अनुहारले के बताउँछ? तपाईको अनुहारले चमक देख्नु। बालेनको यी दुई स्ट्राटेजीले अब रासोपा भित्र पनि बालेनलाई प्रधानमन्त्री स्वीकार्ने कुरा अघि बढ्छ। पुस 12 गते शनिबार बालेन, आसिफ, असिम, कुमार, निश्चल बस्नेत लगायत सबै बालवाटार स्थित एउटै घरमा जुटेर रविलाई सम्झौतामा ल्याउने भन्ने निर्णय गर्छन्। अनि यता बालेनले चाहिँ त्यही दिन कुलमान घिसिङसँग पनि कुरा गर्छन्, तर उनीहरू बीचको कुराकानी निष्कर्षमा पुग्दैन। मिडियामा अब बालेन र रवि सँगसँगै कुलमानको पनि नाम जोडिन थाल्छ। त्यसपछि आसिफ, असिम, बालेन र कुमार मिलेर रविसँगको सम्झौता कार्यान्वयन गर्ने कुरा अघि बढ्छ। बालेनको चाहना कुलमानसँगै त्रिपक्षीय सम्झौता गर्ने भने तापनि अन्त्यमा द्विपक्षीय सम्झौता गर्ने भन्ने कुरामा बालेन सहमत हुन्छन्। मिडियासँग यो कुरालाई यस्तो चनाखोसँग गुप्त बनाइएको हुन्छ कि यसको भनक दिइँदैन र सहमतिका लागि फेरि पनि स्थान कमल पोखरीको आसिफ र असिमको कार्यालय भवनमा तय गरिन्छ र यो पटक बालेन, रवि र कुलमान सबै त्यही जम्मा हुन्छन्। सहमतिको खाका तयार गर्न मेयरका स्वकीय सचिव भूपदेव शाहलाई बोलाइन्छ अनि रासोपाबाट शिशिर खन्नालाई पनि बोलाइन्छ। पार्टीको मोडालिटी बारे छलफल गर्न सोडिम वाग्ले र डिपी अर्याल पनि त्यही आइपुग्छन्। तर यता कुलमानसँग भने अझै पनि सम्झौता हुन सक्दैन। उनी वार्ता स्थलबाट रवि र बालेनलाई छोडेर रन्थनिँदै निस्कन्छन्। अब कुलमानसँग कुरा अघिदेखि नै तपाईँहरूलाई सुनाउँछौँ भनेर राखिरहेका छौँ, त्यसमा हामी एकैछिनमा आउने नै छौँ। अहिलेलाई त्यही मिटिङमा फर्कौँ। अब कुलमान हिँडेपछि रातभरिको गोप्य मिटिङपछि बिहान 4 बजेर 14 मिनटमा रवि र बालेनको द्विपक्षीय सहमति हुन्छ। यसको निचोड हुन्छ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी भावी प्रधानमन्त्रीका उम्मेद्वार बन्ने र रवि लामिछाने पार्टी सभापति रहने। यसपछि देशैभर यो समाचारको लहर फैलिन्छ। अन्तर्राष्ट्रिय मिडियाले समेत यो समाचारलाई प्राथमिकता दिन्छन्। बालेन अब एक्लै मैदानमा उत्रने, एक्लै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने भन्ने कुरा अब अन्त्य भइसकेको थियो र रवि लामिछाने पार्टी सभापति नै रहने कुरा यकिन थियो। अब पालो थियो कुलमान घिसिङलाई पनि एकतामा ल्याउने प्रयास। अब यता कुलमान घिसिङको कुरा गर्दा उनी नवनिर्मित पार्टी उज्यालो नेपाल पार्टीलाई लिएर चुनावी मैदानमा उत्रने पक्का थियो। यसैबीच केही अघिबाट नै पार्टी नेतृत्व गरिरहेका घिसिङ अल्टरनेटिभ फोर्स लगायत जेन्जीकै लिडरहरूसँग पनि टचमा थिए। रासोपासँग बालेनको सम्झौता हुनु अगावै नै कुलमानले रवि अनि बालेनसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए, तर निचोड भने निस्किसकेको थिएन। अब बालेनसँगको फोटो राख्दै कुलमानले देश बनाउने अभियानमा हामी सँगै छौँ भनेर यसरी फेसबुकमा पोस्ट गरेको दिनको कुरा गरौँ। खासमा त्यो दिन रासोपा अनि विवेकशील साझा पार्टी मर्ज भएका थिए। यसरी उनले गरेको पोस्टको टाइमिङ हेर्ने हो भने रासोपासँग बार्गेनिङ पावर बढाउनको लागि उक्त पोस्ट गरिएको थियो भन्ने कुरा प्रष्ट बुझिन्छ। त्यस्तै अर्को कुरा के छ भने कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोल्नुभन्दा अगावै रासोपाका उपसभापति स्वर्णिम वाग्लेसँग भेटवार्ता गरेका थिए र रासोपाको सभापति बन्ने इच्छा देखाएका थिए। रासोपाले सभापति चाहिँ होइन, कुलमानलाई उपसभापति र आउँदो चुनावमा भावी प्रधानमन्त्रीको अनअफिसियल अफर पनि गरेको थियो। तर कुलमानले सभापतिको माग छोड्दैनन् र रासोपासँग उनको सम्झौता हुन सक्दैन। पछि रवि जेलबाट छुटेपछि पनि उनीहरू बीच पटक पटक भेटवार्ता भएको
भएको थियो, तर कुनै वार्ताले पनि उनलाई सम्झौताको बिन्दुसम्म पुर्याएकै थिएन। कुलमान लगायत उज्यालो नेपालको शीर्ष नेताहरूले पोलिटिकली ह्युमिलिएट र डिभ्यालु गरेको आरोप पनि लगाएका थिए। रविले उज्यालोलाई सुरुमा 30% भागको आश्वासन दिएर सम्झौता गरौँ भनेका थिए, तर पछि आफ्नै कुरालाई मोडेर उनले मर्ज हुन नै मन छ भने 15% भाग दिन्छौँ भनेर भन्छन्। अब यसैबीच कुलमानको पार्टी उज्यालो नेपालले समानुपातिकको लिस्ट प्रिपेयर गर्ने काम सुरु गर्छ। बौद्ध स्थित अन्तरा होटलमा पार्टीका सेन्ट्रल कमिटी मेम्बरहरूको उपस्थितिमा लिस्ट बनाउने काम हुँदै गर्दा कुलमानलाई पटक पटक रवि लामिछानेले फोन गर्छन्, तर उनले फोन उठाउँदैनन्। यति बेला रवि र बालेनको मेलमिलाप भइसकेको थियो। उनीहरू बोल्ने काम मात्रै गर्छन्, सम्झौताको विषयमा मिल्नै खोज्दैनन् कुलमानले भनेका पनि थिए। तर अन्तरा होटलमा छलफल चलिरहेको बेला सुदन गुरुङ, ओजस्वी थापा र जेम्स कार्की होटलमै पुग्छन् अनि कुलमानलाई बालेन र रविको वार्तास्थलसम्मै सुदनको गाडीमै पुर्याउँछन्। होटल पुग्नुभन्दा अगाडि सुदनले राजसभा कार्यालयमै गएर केन्द्रीय समिति बैठक सुरु हुनु अगाडि कुलमानलाई पनि मिलाएरै लैजानुपर्ने दबाब दिएका थिए। त्यसपछि 4 घण्टाको लगातार लामो वार्तापछि सबै सहमतिमा आउँछन्। यो सहमतिको निचोड हुन्छ कुलमान घिसिङलाई उपसभापति सहित राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश। यसरी अन्ततः आउँदो चुनाव उन्मुख भएर पुराना पार्टीको डोमिनेन्सलाई विफल पार्ने मनसायले रवि, बालेन र कुलमान सँगै मिलेर मैदानमा उत्रने निदो हुन्छ। त्यही निदो अनुरूप उनीहरूले निर्वाचन आयोगमा समानुपातिकको लागि एउटै लिस्ट पनि बुझाएका छन्। तर कथा यतिमै सकिँदैन। कुलमान र बालेनले खोलेको पार्टी कार्यालय अझै बन्द भएको छैन। यी दुवैले राजसभा प्रवेश गरे पनि अहिलेसम्म राजसभाको पार्टी कार्यालय पुगेकै छैनन्। त्यही कारणले ट्विस्टहरू अझै बाँकी छैन भन्ने प्रश्न अझै पनि उठ्छ। बाँकी त होपफुल भएर हेर्दै जाउँ। सबैलाई शुभकामना।